うわー。やっほー。レン。うわー。できた？Apa acara? Bayar. Bayar apa? Cik Reta? Mite. Hello. Hello ya teh. Hello ya teh. Hello.どうぞ。Tôi chơi. Put, jump. Oh. できる。やっほー。待って。おいで。あ、だめ。やめとけ。なんで？बाबा यता हुन्छ यता आउनु लाग्छ दादा खेलेको ठाउँमा लाग्छ यता हुन्छ आउनु यता आउनु हो बोतलले लाग्छ टुङ्गा हुन्छ लु आउनु बाबा आउनु लाग्छ टुङ्गा हुन्छ बाबालाई नचढ्नु बाबा यता तल आउनु यतापट्टि आउनु ल यता बाबा
के भयो जुत्तामा के पसेछ मिलेन मिल्यो बाबा यतै हुन्छ दादा खेल्ने गरेको ठाउँमा आउनु बाबा इका नै दे ओइदे बाबा वा कति राम्रो हरियो भएर पलाएको रहेछ नि बाबा यी चढ्ने ठाउँमा यहाँ चाहिँ नचढ्ने आज चरा पनि फिल्ल बाबा फेरि उहीँ जानुभयो ल आउनु कको कारा यहीँको हो पानी पर्न आँटिसक्यो बाबा कति राम्रो ठाउँ बाबा अब आमा हिँडेको है ल छोरो आउनु है त्यहाँबाट ल आउँदै हुनुहुन्छ है हाम्रो बेबी कुरोमा हो उन्ची उन्ची जान यो माटो यो कहाँ माटो गएको गड्यौलाले आउनु है ल अब तल अब जानुपर्छ यहाँबाट आमा चाहिँ बेबी कुरामा गुडाउँदैछु है छोरा आउनु है बाबा आउनु वाह छोरा मान्छे आमा हजुर के छ जुत्तीमा ओ इत्तै पसेछ त भुइँमा नटेक्नु है लु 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 लाउनु जुत्ती देखि त जाऊँ बाबा गुडाउनु बेबी कुरोमा बाबा बेबी कुरोमा गर्नु बुझेर गर्नु होइन कुद्नु हुँदैन दिनु छिटो न अब यो भर्खर खाना खाएर आएको बाबा ओनाखा सुइदा भन्नुहुन्छ हौ किन पानी परेको छैन त छोरो लिनु त उता होइन बाटो हिँड्नु न हौ कहाँ हिँडेको हौ छोरो चाहिँ हजुर खोइ छ होला नि हौ केही
ले बाबा यता आउनु है अब अफ रोड चल्ने हो अफ रोड रोडबाट जाँदा बाटो टाढो छ ए नलडी आउनु है बाबा ले जाऊँ